एकदिन त मैले सोचेकोमा त निर्णय गरेँ अब मर्छु भनेर हजुरको म मरिहाल्छु आज गएरमा गुरु गुरु रोएँ तर त्यहाँ एउटा आवाज आयो मलाई मलाई जीवन चाहियो कि मृत्यु चाहियो त्यो दिन मैले चाहिँ हो हजुर सायदको सबैले भन्छ कि अलिकति माइलो अलिकति जिद्दी पनि जस्तो छ हो म जिद्दीमा बुवाको कुरामा सुन्ने म जब 8 वर्षको 9 वर्षको थिएँ म बाहिर निक्लेँ त्यसपछि फेरि प्रेम भन्ने कस्तो चिज हो मेरो जिज्ञासामा प्रेम खोजिरहेको थिएँ म अरू हजुरको कहीं पनि हेर्दैन थिएँ म किन भन्दाखेरि म संसारको सौन्दर्यले हाम्रो यो धर्मलाई नष्ट जीवन चाहियो भनेर जीवन खोज्न आएको होस् जीवन दिने परमेश्वर हुनुहुन्छ तर हृदयलाई खोल अब राष्ट्र आउनुभयो अभिषेक जनहरूले त्यहाँ राखिदिनु त्यसपछि भन्दाखेरि अब त्यसपछि म भन्ने शब्द हटेको छ र वेलकम टु यु न्यू क्रिश्चियन हब युट्युब च्यानल जय मसी स्वागत छ न्यू क्रिश्चियन हब युट्युब च्यानलमा दर्शकबिन यति बेला हामी जीवन गवाई रेकर्ड गर्नको लागि यस ठाउँमा उपस्थित भएका छौँ ठिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 23 स्थानीय मण्डली पवित्र पूर्णता मण्डलीका आदरणीय पास्टर सेवकराम सुनारजी हुनुहुन्छ उहाँलाई हामी यस हाम्रो कार्यक्रममा जीवन गवाई रेकर्ड हामी उहाँको गर्न गइरहेका छौँ जीवन गवाई एकदमै आशिषमय हुन्छ जीवन गवाई भनेको अरूको लागि दवाई बन्ने गर्दछ जब अरू व्यक्तिले जीवन गवाई कसैको जीवन गवाई सुन्दछ त्यो व्यक्ति वास्तविक रूपमा परिवर्तन हुन्छ जीवन गवाई एकदमै मानिसको वास्तविक रूपमा भएको हरेक पलका हरेक क्षणका कुराहरू त्यस जीवन गवाईमा समावेश गर्ने गर्दछन् यसै प्रसङ्गमा रहेर हामी यस स्थानीय मण्डलीका पास्टर पवित्र पूर्णता मण्डलीका पास्टर सेवकराम सुनारज्यूसँग हामी यसरी कुराकानी गर्नेछौँ उहाँको जीवन गवाईको विषयमा उहाँले प्रभुलाई पाउनुभन्दा पहिलाको जीवन गवाई प्रभुलाई उहाँले कसरी चिन्नुभयो प्रभुलाई पाइसकेपछि उहाँको जीवनमा के परिवर्तन भयो त यी कुराहरू हामी यस भिडियो मार्फत हामी रेकर्ड गर्नेछौँ दर्शकबिन तपाईँहरू हाम्रो युट्युब च्यानललाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ हजुर धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छु हजुरको शुभ नाम मैले त भनिहालेँ हजुरको शुभ नाम दर्शकहरूलाई हजुरकै मुखबाट बताइदिनुहोस् धन्यवाद दिन्छु अहिले जो मेरो इन्टरभ्यू लिइराख्नु भएको छ रोशन रसालीज्यूलाई र सम्पूर्ण दर्शक जति हेर्ने सुन्ने मानव जीवनमा सबैलाई मेरो नमस्कार जय मसी भन्दछु र मेरो जीवन गवाही एकदम सबैले सुनिदिनु होला र मर्मिक छ र मेरो अहिलेको बचपनदेखिको अहिले म 56 सालसम्मको अहिले अवधिमा म आफूले जुन घटना घटेको हो बितेको जीवनहरूमा सबैमा आफ्नो जीवन गवाई यो अवसर दिनुभएको छ म भन्न गइरहेको छु प्रिय दर्शकहरूले सबैले सुनिदिनुहुनेछ र हजुर हरेकले आफ्नो जीवन के हो भन्नुहुने मेरो जीवन गवाईबाट प्रकाशमा पाउनुहुनेछ हुन्छ दर्शकबिन उहाँ जीवन गवाई बताउन गइराख्नु भएको छ म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु तपाईँ प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनमा अर्थात् प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन तपाईँको परिवारमा के कस्तो अवस्था थियो सर्वप्रथम त तपाईँको परिवारमा अहिले को हुनुहुन्छ परिवारबाट हामी सुरुवात गरौँ धन्यवाद जो हजुरले प्रश्न गर्नुभयो मेरो परिवारमा मेरो बुवा बुवा चाहिँ आदरणीय अब एउटा पहिलोको पञ्चायत कालमा मुखिया हजुर एउटा उहाँले एउटा राम्रो जीवन जिउनुभयो र उहाँ एउटा धर्म कार्यमा पनि व्यस्त व्यक्ति हुनुहुन्थ्यो उहाँ हिन्दू संस्कारमा हजुर धेरै एकदम पुरोहित नै हुनुहुन्थ्यो हजुर मेरो विचारमा हजुर हजुर र उहाँले आठखण्ड रामायणहरू सुसागर रामायणहरू गीताहरू हनुमान चालिसाहरू ती पढ्ने हजुर र अलिक परिवार पनि ठुलो परिवार थियो र अब म त्यो समयमा सानो बालक थिएँ र ठुलो परिवार हुना खेती किसानी सबै ज्यादा भएका कारणले दिनभरि काममा घरको व्यस्तता पनि हुन्थ्यो हामी तर बुवाले साँझ रामायण पढ्नुहुन्थ्यो
र आर्ट अन्डर माइन्ड हजुर हजुर र मलाई ठुलो वर्णमाला त्यो समयमा हजुर सिकाउनु हुन्थ्यो मेरो छोरा असल होस् भनेर हजुर र उहाँको सोच बुवाको छोराप्रतिको जो पनि सोच असलै हुँदछ हजुर र त्यसको भन्दा त्यस्तै बित्दै गयो केही समय र म मेरो जीवनमा जब म बालकपन थियो हजुर अब मलाई यो लाग्छ कि हो तर बुवाको कुराहरू मैले जति बुझ्न सकेन मेरो एउटा कमजोरी हो हजुर बुवाले छोराप्रति राम्रै चाहनु तर मैले बुवाको कुरा मानेन हजुर बुवाले मलाई बालकपन साथीहरूसँग खेल्ने घुम्ने हजुर त्यस्तै नै थियो र अलिकति मैले सुरुवातको हजुरसित हजुर प्रकाश पार्दैछु मैले यो परमेश्वरलाई पाउनुभन्दा पारिवारिक पृष्ठभूमि परिवार पृष्ठभूमिमा यसो हामी छ भाइ एउटा बुवाका माचा माइली चाहिँ हो हजुर जेठो मेरो दाजु हुनुहुन्छ त्यसपछि अरू भाइहरू छ भाइ हामी चारवटा बहिनी एउटा परिवारका हजुर हामीहरू दस भाइ बिना छोराछोरी र त्यसको पश्चात म माइलो चाहिँ हुँ हजुर हजुर अझै सबैले भन्छ कि अलिकति माइलो अलिकति जिद्दी पनि जस्तो छ हजुर हो म जिद्दीमा बुवाको कुरा नसुन्ने एकदम जिद्दी बना हजुर र मलाई त्यस सन्दर्भमा अब बालको बाल बालपना त खेल्ने हाँस्ने त्यस्तै नै जीवन जिउने आफूलाई इच्छा के छ त्यो इच्छा पुरा गर्ने त्यो सन्दर्भमा मलाई कहिले कहिले निदाइहाल्थेँ र बुवाले गर्दा पिट्नुहुन्थ्यो तर अब त्यसपछि मलाई धेरै रिस उठ्थ्यो हजुर रिस उठ्थ्यो तर पछि सन्दर्भमा छोरीमा म भन्न गएको छु हिन्दू जो संस्कारमा जिएको व्यक्ति हो र त्यसको बस्दा म त्यो पिटाइ बुवाको सबैको नसुने त्यसपछि म सानो बालकमा निक्लिएको हो म जब 8 वर्षको 9 वर्षको थिएँ म बाहिर निक्लेँ त्यसपछि फेरि पनि म मलाई बाहिर निक्लिसकेपछि मेरो जीवनमा कुनै संस्कार म जीवनमा जिएन म एउटा लावारी जस्तै जीवन तपाईँ बाहिर कहाँ निस्किनु भयो कुन कता म हजुरको यस्तै होला 9-10 वर्षको उमेरमा म सल्याङदेखि दाङ सल्याङदेखि पैदल हिँडेर हजुर म दाङ साँझ त्यो जङ्गलमा पुग्न सकेन एउटा दमार गाउँ भन्ने माथि हजुर त्यसमा रुखमा बसेर मेरो जीवनमा त्यसै प्रसन्नहरू उठ्न थाले मेरो उठ्दाखेरि म त्यो समयमा यस्तो महसुस भयो कि प्रेम भन्ने कस्तो चिज हो मेरो जिज्ञासामा प्रेम खोजिराखेको थिएँ मैले प्रेम यी व्यवस्थाहरू मलाई केही पनि थाहा थिएन जसले मलाई प्रेम गर्छ खाना दिन्छ सब कुरो दिन्छ आउँछ त्यसै म त्यहाँ बसेँ त्यस बस्दाखेरिमा त्यस्तो सन्दर्भमा सिधा जस्तै भएमा दाङ घुराईबाट नेपालगञ्ज आएँ नेपालगञ्ज आइसकेपछि मेरो अलिकति त्यो क्वेसन उठ्न गयो र जिज्ञासा मनमा नेपालगञ्ज आइसकेपछि मलाई एउटा जिज्ञासा आयो नेपालगञ्जमा 100 रुपियाँ उस्तै मैले गैँडा एउटा बुवाको गोजीबाट निकालेर ल्याएको थियो मेरो बुवाको गोजीमा त धेरै थियो तर त्यो पैसा नेपालगञ्ज पुग्ने समयमा सिद्धो थोरै छिचिन छिन्चिने मतलब डेजगारी भन्छ नि मतलब छुट्टा पैसा कोइन सानो सानो त्यसको प्रस्ताव त्यसपछि अब एक दिन बित्यो 2 दिन बित्यो सिद्धिन लाग्यो अब मैले के गर्ने त त्यसपछि म त्यहाँ हेर्दाखेरि नेपालगञ्जमा मधेसी भाषाहरू भाषाहरू मलाई झन् भाषाहरू नबुझ्नु मलाई अचम्म लाग्यो म त गाउँ टोलमा हुर्किएको व्यक्ति त्यही नै सेरेफेर त्यही नै संसार त्यही नै होला भन्ने सोचेको त्यहाँ आउँदाखेरि भाषा यो मानिस एउटै यो भाषा कहाँबाट गएर भाषा नबुझ्न सक्ने भए म दिनभर त्यहाँ घुमेँ घुम्न पस्तासमा पछि एक दिनमा बागेश्वरीमा धेरैमा आस्था गर्ने व्यक्ति हो बागेश्वरी बिच त्यो तलाउमा हाम्रो महादेवको मन्दिर उहाँको सबैले सम्मान गर्छ आदर पनि गर्छ मैले पनि सामान्य कार्यमा त्यहाँ गए जाँदाखेरिमा मैले त्यहाँ सबै कार्य जतिले गर्नुहुन्छ त्यो गरेँ गर्दाखेरि मेरो त्यहाँ जिज्ञासा उठ्यो पहिला भाषाको जिज्ञासा उठ्यो यो भाषा कसले बनाएर कहाँबाट भएको होला त यो मानिसले मानिसको भाषा बुझ्न नसक्ने र त्यसको त्यो जिज्ञासा उठ्यो मेरो प्रसन्न त्यसको पश्चात फेरि मैले अब माग्ने हरेक माग्ने हो भने त माग्नको लागि मानेको हो र फेरि त्यसको सन्दर्भमा मैले सबै गर्ने विधिहरू उहाँको जे जे गर्नुहुन्थ्यो धर्म कार्यहरू व्यक्ति जनहरूले त्यसरी नै गरेँ एकजना हुनुहुन्थ्यो बाबा हुनुहुन्थ्यो उहाँले धुपहरू सबहरू ल्याउनु भयो टिका यसरी लगाइदिनु भयो बाबु तपाईँले मागेको सबै कुरा भम्बोलीले दिनुहुन्छ भने म धेरै खुसी भएँ हजुरको बाबाले उहाँको बाबा एकदम अब त्यसमा सबै कुराहरू रक्त रङ्ग चन्दनहरू ती धुपहरू सबै अब सुगन्धित पनि लाग्यो म धेरै खुसी भएँ यसै गरेर लगाउनु भयो यो सुगाउनु पनि भयो म आँखाले हेरेँ खुसी पनि भयो
खुसी भएर उसले भन्नुभयो कि लौ दक्षिणा बाबालाई दक्षिणा देऊ पाँच रुपियाँ, तर मैले बाबा पाँच रुपियाँ छैन देऊ सन्दर्भमा मैले लास्टमा उहाँको सन्दर्भमा यो चार रुपियाँ तिन रुपियाँ लास्टमा एक रुपियाँ मैले भने जति थियो सानो ठुला दिन देउताहरूलाई सानोलाई सानो पैसा चढाएँ अलि ठुलोलाई ठुलो त्यो हेरेँ मुताबिकमा महादेवजीलाई मैले एक रुपियाँ त्यो दिन म भुल्दैन म एउटा प्रेमविहीन एउटा सहाराविहीनको एउटा एक्लो महसुस गरेर एउटा आठ नौ वर्षको नौ दस वर्षको बालक अब त्यो गुज्रिरहेको थियो त्यसपछि उनले भने कि तिमीले मागेको पाउँदैन हुँदैन तिमीले दान दिएन भनेपछि तिमीले मागेको पुरा हुँदैन भन्दाखेरि मलाई कस्तो कस्तो आक्रोशित भयो म यति खसेँ कि म मरेसरेको भएँ मलाई एक्कासी म के बोलेँ मलाई थाहा छैन तर त्यहाँ द्वन्द्व सिर्जना भयो द्वन्द्व सिर्जना हुँदाखेरिमा अब त्यहाँ धेरै अलिक मानिसहरू पनि जम्मा भए र मैले पनि मलाई त श्राप बाबालेदेखि श्राप लाग्छ भन्ने कुरा रमाइलो सुन्ने समयमा मलाई त्यो ऊ लागेको थियो कति ऋषिमुनिहरूका श्रापको अब बाबाहरू साक्षातले श्राप लाग्छ भन्दाखेरिमा त्यसपछि मैले तपाईँ त्यो द्वन्द्व भयो एकजना भट्ट भन्नुहुन्थ्यो हजुर उहाँको साथमा अधिकृत यतातिर हजुरको बैत बैतडी साइड सुदूरपश्चिमाञ्चल बैतडी साइडको भन्नुहुन्थ्यो त्यो उहाँ त्यहाँ त्यो उहाँले मलाई हेर्नुभयो यो केटोकै साहसी हो उहाँले आफ्नो त्यहाँ घरमा लग्नुभयो त्यहाँ उहाँका छोरा विद्युतको अधिकृत हुनुहुन्छ त्यसमा धेरै त्यहाँ मैले माया पाएँ मलाई त्यो सबै सान्त्वना त्यहाँ मिल्यो उहाँको साथसाथै म घुम्दै समयमा यतातिरको नेपालमा हाम्रो थिएन यातायातको सुविधा इन्डिया भएर नानपारा हुँदै त्यसपछि धनगढी धनगढी त्यो त्यो चौक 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 त्यहाँ चौकमा सालका रुखै थियो एउटा विष्टको त्यहाँ होटल त्यसपछि पूर्णवास हुँदै मन्दिर मन्दिरमा बर्मदेव बर्मदेवकी माथि झिलमिली ताल त्यसपछि उहाँका साथसाथै भने त्यसको अगाडि त्यो नाउँ अहिले म देवीहरूको नाउँ बिर्सेँ त्यहाँबाट जल लिने त्यसपछि आउने बाबाले मलाई सिकाउनु हुन्थ्यो कि संसारतिर हिँड्नु संसार पापमा डुबेको छ गलस्त छ हामीलाई पापमा डुबाइहाल्छ यहाँ कि स्त्रीहरूले सूर्यलाई हेर्नु सूर्य भगवान् म लोटा समातेर त्यसको सन्दर्भमा म त्यहाँबाट माथितिर हेर्थेँ म अरू हजुरको कहीँ पनि हेर्दैन थिएँ म किन भन्दाखेरि म संसारको सौन्दर्यले हाम्रो यो धर्मलाई नष्ट गरिदिन्छ भनेर उहाँले सिकाउनु गुरुको आज्ञा धेरै मान्यो त्यही सन्दर्भमा केही समय बित्यो फागुनको महिना हो फागुनको महिनाको दस बाह्रको त्यस्तै गतिको समय होला त्यसपछि मेरा एकजना साथी हुनुहुन्छ धेरै घनिष्ठ नै हुनुहुन्छ उहाँकै बहिनी अहिले मेरो परिवार छ उहाँहरूले मलाई देख्नु पऱ्यो उहाँ त छ सातजना साथीहरू स्कुल पढ्न जाँदै अब स्कुल उदेखि डेढ महिनाको ठन्डी बिदा अब जाने सन्दर्भमा मलाई भेट्दाखेरिमा समातेर उहाँले लिनुभयो लिनुसकिसकेपछि मेरो बुवामा उहाँ पुगिसकेपछि बुवा पुग्नुभयो पाहाडमा तराईबाट काम गर्ने सिलसिलामा पुग्दाखेरिमा अब त म बुवाको धेरै राम्रो छोरा भएँ अब त मलाई त सुसागर रमाइन पढ्न पनि आउँछ आठखण्ड रमाइन पढ्न पनि आउँछ मलाई गीता पनि पढ्न आउँछ मतलब जान्छु म सबै जान्छु अर्जुनहरूको मतलब यिनी सबैको हनुमान चालिसा भयो अब भनेर अब तिमीले त मतलब बुवासित खुसी हुन्छ बुवाले कहाँ यहाँ परमेश्वरको विषयमा एउटा ट्रेक्स हजुरको त्यो पाउनु भयो रहेछ नेपालगञ्ज त्यसपछि उहाँले लिएर जानुभयो रहेछ साथमा त्यही बुवासित भेट भयो कति छ सात वर्षको अन्तरालमा हजुरको मा जब लावारिस भएको थियो भेट भयो भेट हुँदाखेरिमा मैले बुवासित अब तिमी कुरा गर्ला छोरा यो त सबै बेकार रहेछ यो त बेकार रहेछ यो त सञ्जाल रहेछ हजारौँ जालहरू या त एक यो वचनले उ गरिदियो काटिदियो र यो छर्लङ्ग देखाइदियो यहाँ त मानव जीवन भन्ने यस्तो रहेछ भनेर त्यो जीवनको मार्ग नै भन्ने एउटा ट्रेक छ हजुरको बुवाले बुवाले त्यसपछि म झस्याङ्गै भएँ यो फेरि यत्रो तपस्या गरेको यत्रो गरेको यो फेरि कहाँबाट आयो के हो यो धर्म भन्ने त्यसपछि त्यसले के भन्छ त्यसले भन्दाखेरि म त्यो ट्रेक्सन भन्दाखेरि म हजुरको त न हाम्रो हिन्दू संस्कार गर्न पाउने न तिहार गर्न पाउने न छोटी बट्टी गर्न पाउने लडाइँ गर्न पाउने न के न के त्यो हेर्दाखेरि म त एकदम शुद्ध भित्रबाट त्यो त किन भन्दाखेरि म त आफू त अब पछि जवान भइसकेका थिएँ म संसारमा गर्नु थियो कि मैले फर्केर हेर्दै हेरेन मेरो मन भाँचियो यो कहाँको धर्म ल्यायो बुवाले कहाँको धर्म ल्यायो
भनेर मलाई साह्रै रिस उठ्यो. तर आफ्नो त्यो धर्मको विषयमा जो बुवाले सिकाउनु हुन्थ्यो धेरै नै असल नै थियो सबभन्दा प्रेमको विषयमा. तर मलाई धर्मको यो कसले बनायो त्यो धर्मको सम्बन्ध सबैकोमा यो जात कसले बनायो धर्म कसले बनायो यो भाषा कसले बनायो प्रसन्नै प्रसन्नको प्रसन्नले भरिएर म एउटा बौला आफ्ना जीवन जिइराखेको थिएँ. तस्मिन् प्रस्ताव म एउटा इसाईको धर्ममा गनिएँ इसाईको समुदायमा गनिएँ म. तर म परमेश्वरलाई भने मान्दैन थिएँ म एउटा नास्तिक पनि जस्तै भएँ म हजुर. त्यसपछि झन् तपाईँ म यो भयो कि मलाई त्यो हरेक समयमा हरेक ठाउँ जान्छु म. तर यी सबै बुद्धिजीवीहरूले शान्ति किन ल्याउँदैनन्? यदि धर्मै धर्म छन् धर्म गुरुहरू छन् शान्ति किन ल्याउँदैन? प्रेम किन छैन? एकता किन छैन? यो मिलिमिलाप किन छैन? र यो किनभने जसले पनि आफ्नो धर्मको एकदम परिव्राय गरेको छ धर्ममा एकदम द्वन्द्व सिर्जना भएको छ हेर्नुहोस् र यो के हो त यो संसार के हो? म त्यसको प्रस्तावमा म ए बौलाएर पनि भनिरहेको थिएँ. एक दिनको कुरा हो म बाँसगरीबाट टिकापुरमा आएँ. यहाँ मेरो संसारको चाहने हो धेरै रुपियाँ पैसा कमाएर दुई चारवटा गुन्डाहरू संसारको गरिब भन्दैन दुई चारवटा गुन्डाहरू पाल्ने अरू आफूले के मेरो एउटा राजा जस्तै भएर टिकापुरमा अब बुवाको सम्पत्ति कमाइ पनि अब सबै म थिएँ नि त. र त्यो विषयले अब मेरो हातमा फेरि सिप पनि थियो कुनै काममा पछि नहेर्ने खोजी हेर्ने जब म खोज्न लागेँ तब त्यो समयबाट जब मलाई बागेश्वरीमा जब द्वन्द्व सिर्जना यो हो के हो भनेर जब खोज्न लागेँ त्यस सन्दर्भ एक दिनको हो म साह्रै विचलित भएँ यो हो त के हो मेरो सबै घुमाउन पुगेँ. म साथीसित प्रेम गरेँ साथीले नै धोका हरेकसित प्रेम गरेँ हरेकले धोका धोकै धोका धोकै धोका यो जिन्दगीमा मैले लास्टमा मर्ने निर्णय गरेँ हेर्नुहोस् मैले अब म यो जीवनलाई यो व्यर्थ छ त्यो दुइटा मैले प्रसन्नहरू निर्णय गरेँ कि त म यहाँबाट के टाढै परे अब यो कोही आफन्त नबन्ने ठाउँमा गइहाल्छु जान्छु अब किन केही कति मान्छे मरेको छ जहर खाएर या हुन्छ फाँसी लगाएर कतिपय सोचे टिएपछि सोचेँ कि मैले थोरै जहर हाल्छु म त्यस्तैमा म के गर्दै मान्छे अलिकति म त्यो नसालो पिउने काम मलाई त बौला आएको पिउने अब यो मनलाई बुझाउनु तर मैले यस कुनै चिजलाई पनि आफ्नो शरीरलाई पनि पिउन दिएन है. तर मैले आफ्नो उसको निम्ति एकजना आउनुभयो त्यही नै साथी मैले भन्दा भने तपाईँहरूले धर्म कार्यका सबै कुराहरू गर्नुहुन्छ र तपाईँ साथीहरू भएर मेरो जीवन कस्तो बितिरहेको छ के छ तपाईँले मेरो विरुद्धमा के हुनुहुन्छ तपाईँ धर्म कार्यले एकलाई आपत्ति परेको छ त्यो मान्छेलाई बचाउनु नि धर्म कार्यको काम हो धर्मीको काम हो. तर यहाँ कति मान्छेहरूले के अरे धर्म कार्य गरिरहेको छ भनेको छ र आफ्नै सुविधाहरू सबै खोलिरहेको छ. मैले डाइरेक्टै उहाँ दुईजनालाई मैले भन्न भने तपाईँहरूले यदि धर्म कार्यको कुरा त गर्नुभयो तर मेरो जीवनमा के बितिरहेको छ तपाईँहरू त्यो सोध्नुभयो सोध्नुभयो तर उहाँहरूले तपाईँहरूको कुरा म सुन्न मन पाउँदैन तपाईँहरूले यदि म मेरो जीवनमा त जीवन नाश भइरहेको छु म त्यो त्यस्तै भित्रमा दुई कुरा खेलिराखेको थियो. त्यसको पश्चातपछि एकजना उहाँले भन्नुभयो हेर्नुहोस् तपाईँको एउटा हाम्रो आउँदै हुनुहुन्छ एकजना वक्ता उहाँ तपाईँ जस्तै प्रश्नको जो प्रश्न छन् तपाईँका सवाल जवाब उहाँले दिनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ विदेशबाट भन्दा फेरि विदेशको र स्वदेशको यो कहाँ नै रह्यो किनकि मानिसलाई बचाउनु त मानिस नै हो फेरि विदेश र स्वदेश कहाँबाट आयो त्योबाट म त्योबाट सुन्दै मलाई अरू केही पनि मतलब छैन मेरो जीवन मलाई बस्नु पऱ्यो कि जहर गाएर बचाउने मान्छे भागेर बचाउने मान्छे मलाई एउटा निकास दिने मानिस मलाई चाहिएको छ. उहाँले भन्नुभयो कि तपाईँ पहिला निर्णय गर्नुहोस् यो सबै छोड्नुहुन्छ नि दोकानहरू यो सबै छोड्नुहुन्छ कि नै छोड्नुहुन्छ त्यो भन्दाखेरि सम्पर्क गराइदिन्छु भन्नु भन्नुभयो मैले अब सङ्कट हालिदिनु भयो सङ्कट यति सङ्कट हाल्नुभयो अब म दिनभरि एउटा व्यवसाय गरेर बालबच्चालाई पाल्ने एउटा आर्थिकको एउटा कमजोरीमा गुजारा भएर अहिलेसम्म त्यस्तैमा छु परमेश्वरको सेवामा र त्यो सन्दर्भमा पछि मलाई उहाँले भन्नुभयो निर्णय गर्नुहोस् त म भन्छु अब फेरि घरमा सल्लाह गरेँ मैले मलाई आत्मा हजुरको मलाई निद लाग्दैन थियो सुसुरा अग्नि एकदम भित्र सुसुरा हाल्ने र एक दिन त मैले सोचेँ म त निर्णय गरेँ अब मर्छु भनेर हजुरको म मरिहाल्छु आज गएर म दुरु दुरु रोएँ तर त्यहाँ एउटा आवाज आयो मलाई तँलाई जीवन चाहियो कि मृत्यु चाहियो
त्यो दिनको समयमा तलाई जीवन चाहियो कि मृत्यु चाहियो? मैले भने अरे त को होस् बोल्ने, आँखा बन्द गरेपछि आँखाबाट आँसु आएको छ, त बोल्ने को होस्? जीवन चाहियो र तलाई मृत्यु चाहियो? मृत्यु कसले खोज्छ? 80 वर्षको मानिसले जानै लागेको छ भने उसलाई बाँच्नै आशा लागेको छ, सबैले बचाउनै आशा लागेको छ, तर थाहा छ कि त्यो बाँच्दैन भने थाहा छ, त्यो शरीर बाँच्दैन, मर्छ भने सबैलाई थाहा छ, तर पनि बचाउनै लागेको छ। अहिले त म त झन् अझ कलिलोमा छु, नबाँच्ने दिशा भएन। त्यस्तो भएपछि जीवन दिने आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वर त कुरा सुनिरहेको थिएँ त, धर्मका कुरा गर्दाखेरिमा, धर्मका विचार मिल्दाखेरिमा, धर्ममा मैले कुनै पनि धर्मी मानिस देखेन। र त्यसो पश्चात मैले निर्णय गरेँ उहाँसित भन्न भने अलिकति सन्दर्भ जोडेँ। हजुर, उहाँलाई पनि पछि भन्यो 3 दिनको पछाडि ल म सबै छोडेर तयार छु। तपाईँ सबै कुराहरू छोड्न तयार हुनुहुन्छ? हजुर, यो जीवन छ त सब कुछ छ, जीवन छैन त केही पनि छैन। तपाईँलाई त्यो आवाजले तपाईँलाई परिवर्तन गरायो? मेरो त सबै टुटेको छ, मैले अब एक झोला समातेर त अब एउटा विनाश पनि हुन्छु, मतलब एउटा विस्थापित हुन्छु, र एउटा फेरि हजुरको केही जहरहरू खाएर कि सान्त्वन भयो त मरिहाल्छु भन्नु। त्यसको सन्दर्भ पछि जीवन चाहियो भन्दाखेरि पछि मैले निर्णय गरेँ जीवन दिने त परमेश्वर हुनुहुन्छ। त्यसपछि उहाँले भने मैले निर्णय गरेँ घरमा श्रीमतीसित, श्रीमती मेरो धेरै साहसी हुनुहुन्छ, तर अहिलेसम्म मलाई यहाँसम्म पुगाउने यो सारा संसारको सञ्जाललाई प्रकाश पार्ने सञ्जालहरूलाई र श्रीमतीद्वारा नै हो, उहाँसित श्रीमतीसित भन्ने भन्ने मैले यस्तो कुराहरू आएको छ, र तपाईँ जीवन पाउनुहुनेछ, तपाईँको हरेक सवालका जवाब सबै सल्लाह प्रश्नको उत्तर तपाईँले पाउनुहुनेछ, तपाईँलाई त हामी दिन सक्दैनौँ। किन भन्दाखेरि मैले त संसारका त सबै जानेको थिएँ नि त, जानेको थिएँ भन्दाखेरि म जति अनुभव धर्म हिन्दू धर्मको संस्कार भयो, ज्ञानको कुराहरू, ज्ञानको कुरा संस्कारको कुराहरू, त्यो फेरि मेरो मैले फेरि उता बाइबल पनि पढेँ हेर्नुहोस्, तर धर्ममा रहेर फेरि बाइबल पढेँ, बाइबल पढ्दाखेरि म डराएँ, त्यो त मैले ऐसाहरू मौज मजाहरू एकदम मान्छेहरू अहमतामा हुने, त्यहाँदेखि अहमतालाई मार्ने, नर्म हुने, सबै मिलेर तल झुक्ने, त्यो पनि मैले परेको थिएँ, यी धर्महरू पनि योमा म डराएर म अलग्गै थिएँ। त्यसको पश्चात लास्टमा मैले निर्णय गरेको हो, त्यो हो हजुरको सल्लाह गर्दाखेरि परिवारसित, पछि परिवारले कि तिमीहरू के गर्छौ यस्तो यस्तो काठमाडौँ तपाईँको शिक्षाको लागि, तपाईँ जे बिजे भनेपछि 1 महिनाको ट्रेनिङ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ, त्यो म त्यो दिनलाई बिर्सिनँ, त्यो पनि मेरो यहाँ छाप लागेको छ। हजुर, 2069 साल कार्तिक 2 गतेको मैले जीवन पाएको, मैले मानवता पाएको त्यो दिनबाट तपाईँले जो साँचो मार्ग चाहिँ पाउनुभयो। हजुर, अब त्यसपछि त्यसको मलाई साथ दिने मेरो श्रीमती, उहाँले भन्नुभयो कि तपाईँ जानुहोस्, हामीलाई परमेश्वरले उहाँले बनाउनु भएको, उहाँकै हातमा छोडिदिनुहोस्, उहाँले खुवाए खुवाउनुहुन्छ, उहाँले भोगो राखे उहाँले राख्नुहुन्छ, र तपाईँ चिन्तै नगर्नुहोस्, उहाँले साथ दिनुभयो। जानुहोस् भन्दाखेरिमा मेरो अब 2 छोरा 2 छोरी, मलाई यस्तो लाग्यो तिनीलाई असल बनाउनको निम्ति म धेरै प्रयासै गरेको, तर मेरो प्रयास मानिसको प्रयास कहिल्यै पनि सफल हुँदैन उहाँ बिना भन्ने क्रम। त्यसो पश्चात पछि मैले निर्णय गरेँ, ढुक्क परेँ, सबै छोडिदिएँ, मेरो दोकान व्यवसाय र सबै छोडेर म त अब नयाँ जीवन पाउँछु, म सबै देख्न पाउँछु भनेर खुसीका साथ म 2069 साल कार्तिक 2 गतेको हो, र त्यहाँ पनि म पहिले धर्म लिएर गएको थिएँ हेर्नुहोस्, त्यहाँ पनि 3 दिनको सञ्जालमा त्यहाँ भेट भयो भनेको उसमा एक हाम्रो जोमिस उहाँ हुनुहुन्छ अहिले पास्टरजी काठमाडौँमा, त्यहाँ अलिकति एउटा ट्रान्सलेट गर्नमा हाम्रो र धेरै उहाँ अनुभवी हुनुहुन्छ, र उहाँसित पनि भेट भयो, उहाँले नै बोलाउनु भएको थियो, ल उहाँसित पनि सवाल जवाब भयो, लौ तपाईँको लागि अरूलाई त खाली थिएन, प्याक भए पनि 25 जनाको हो ट्रेनिङ, त्यहाँ प्याक भए पनि म 1 जनालाई तपाईँलाई स्थान दिन्छु, ल आउनुहोस् भनेर उहाँले खुसी साथमा मलाई बोलाउनु भयो, म गएँ उहाँसित पनि, र उहाँ कति पास्टरजी हुनुहुन्थ्यो, त्यो सन्दर्भमा मैले त्यहाँ अनुभव सिक्दै गएँ, तर हरेक सवाल जवाब मैले त्यहाँ पाएँ, त्यहाँ सिक्ने त्यो ट्रेनिङ अवधिमा चाहिँ हजुर सिक्ने 3 प्रश्नको सबै टेर्ने सम्बन्धीमा मैले बाइबल पढ्न लागेँ, अब जीवन दिने आत्मा हुनुहुन्छ, आत्माबाट यो धर्मशास्त्र के वचनलाई म भुल्दैन, यो बाइबल भन्ने के चिज हो भन्ने कुरामा सन्दर्भमा त्यो अध्ययनका क्रममा, हजुर, र एउटा फेरि पवित्र आत्मा बिना
तीन गहरा कुराहरू गुप्त कुराहरू प्रकट पनि हुँदो रहेनछ। हजुर हजुर। र पवित्र आत्मा बिना हामी धर्ममा रहँदो रहेछौँ। धर्मले मानिसलाई कसैलाई परिवर्तन गर्दो रहेछ, मानिसलाई कसैलाई परिवर्तन छैन, धर्मले घुम्टो लगाउँदो रहेछ। मलाई धर्मले घुम्टो नै लगाएको थियो, म इसाई हो, म त त्यति धर्मी भइसकेँ। र त्यो पवित्र आत्मा भन्ने कुरामा तब अब उहाँ त्यो उहाँ सबै सुर्दिन अलिकति मैले जोडेँ त्यहाँ हजुरको हेऱ्यौँ हामी 25 जना र उहाँको टिम मिलाएर 35 जनाको सेरोफेरोमा त्यो सञ्चालन एक महिनाको थियो। तर त्यहाँ खानापिना सुविधा यति थियो कि अलिकति मलाई त्यो पनि अलिक जिज्ञासा प्रश्न लाग्थ्यो। कोही मानिसले हामीलाई युज गरेर आफूलाई मिठो मिठो खाने संसारमा छठ ठाउँ सन्दर्भमा हेरेँ त्यो बनाएको छ। त्यहाँका मानिसले हामीलाई खाएको देखेर मिठो मिठा तिनी हरेक काजु किसमिस बदामहरू यी महँगा महँगा चिजहरू सबै चिजहरू एकदम खाएर उनी खुसी भएका छन्। मलाई पनि त्यहाँ पनि अलिक प्रश्न उठ्यो अलिक थोरा हजुरको त्यसको बावजुद मैले त्यसो के हेरेँ र सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ। यसलाई सिक्नलाई सिकाउनलाई सच्याउनलाई धार्मिकतामा धार्मिकतामा तालिम दिनलाई लाभदायी छ भन्ने मैले त्यो बेटा त्यसपछि यो त लाभदायी छ नि अरू लाभदायक रहेछ। मैले त्यो 3 दिनको पछाडि त्यहाँदेखि पवित्र आत्माको जस्तो प्रार्थना छ भन्दाखेरि मलाई अलिकति जोड्ने मलाई त्यहाँ फेरि खानामा ओहो खानामा फेरि छ सब चिज खाने क्रम भयो। त्यसको पश्चात पछि फेरि मलाई यो लाग्यो कि त्यहाँ हामीहरू कोही डरस खाने कोही कुलतमा फैसेकाहरू धनी धनीका छोराहरू क्याप्टन मतलब ठुला सुविधाहरूका छोराहरू त्यस्तै अब म पनि एउटा बिग्रिएको सन्दर्भमा अलिकति मिल्ने त्यसलाई अब टुङ्गेँ होइन मेरो परमेश्वरलाई समर्पित गर्नभन्दा त्यो पहिलाको पृष्ठभूमिको त्यो मैले बिताएँ अलिकति लामो समय मैले लगाएँ। र त्यसको प्रस्ताव पछि तिमी पनि द्वन्द्व सिर्जना भयो त्यसपछि मलाई त्यहाँबाट हिँड्न लागेँ यहाँ पनि बेकार रहेछ आएन। त्यहाँ जाँदाखेरि म एकजना पास्टर हुनुहुन्थ्यो र उहाँ र म त्यहाँदेखि हामीलाई किन सर्दी लाग्यो बिमारी भयौँ। बिमारी हुँदाखेरि म त्यहाँको सामान्य औषधि दिनुभयो त्यो रुगा खोकी मतलब त्यो सर्दीको। त्यसपछि हामीले सोच्यौँ कि यहाँले ठिक दिने सामान्य हल्का सिटामोल यस्तो दिएको छ बाहिर जाउँ भन्दाखेरिमा त्यसपछि अलिकति त्यहाँको पास्टर जो हुनुहुन्थ्यो जिम्मेवारी व्यक्ति उहाँले भन्नुभयो न यहाँबाट जानै पाउँदैन हजुरहरू यहाँ एउटा विश्वास ल्याउनु भएको छ तपाईँको विश्वासै रहन्छ। विश्वास छैन भने तपाईँको गठी रोटी तपाईँको बेग सिक उठाएर जानुहोस् नभएपछि अब विश्वासद्वारा नै सबै कुरा हुन्छ भन्दाखेरिमा त्यसपछि फेरि रिस उठ्यो मलाई अलिकति रिस उठ्यो अन्तमा त्यसको प्रस्ताव हजुरको पछि त्यसैको साँझको समयमा हेर्दाखेरिमा हाम्रो क्लास थियो बिहान 7 बजीदेखि साँझको हजुरको 6 बजीसम्म हजुर। त्यसपछि खाना खाएर आराम गर्ने अब हामी त धर्ममा थियौँ शरीरमै थियो हेर्नुहोस् फेरि आफ्नो दिल्लगी गर्ने ठट्टगी गर्ने कहिले को गर्ने त्यस्तै पनि थियो। त्यसो पस्दा पछि उहाँले हेर्नुभएको छ आत्मिक मानिस सबैको आत्मिकको जाँच गर्छ भन्दाखेरि हजुरको उहाँले भने लौ जम्मा 2 घन्टाको लागि 1 घन्टाको लागि पवित्र आत्माको विषयमा प्रार्थना छ भनेर खबर आयो। आउँदाखेरिमा ओहो यस्तो गर्ने फेरि कहाँबाट फेरि यो कसरी फेरि यो प्रार्थना गर्ने अब प्रार्थना त यहाँ भित्रबाट आउँदै आउँदैन थियो हजुरको। त्यसपछि त्यहाँ गयो त्यो दिनमा मात्रै जाँदाखेरिमा 1 घन्टाको प्रार्थना जो प्रार्थना प्रे हुन लाग्यो हजुर हलमा हजुर। त्यसपछि पहिला त यस्तो शरीर बानिएको थिएँ छिटो सिद्धि आइपुग्नु थियो यिनी सबै धर्मकर्म सबै यस्तै हुन् सब बुझेको छु यति फुल्लियो अब त धर्मकर्मको तेल त पहिल्यै पनि गरेको थियो तर जीवन लिन आएको जस्तो धर्मकर्म किन आस्था गर्छ त तर जीवन चाहियो भनेर जीवन खोज्न आएको होस् जीवन दिने परमेश्वर हुनुहुन्छ तर हृदयलाई खोल। अब पास्टर आउनुभयो अभिषेक जनहरूले यहाँ राखिदिनु भयो त्यसरी बोल्दाखेरि र मलाई पवित्र आत्माले पाएर त्यहीँ हजुरको 1 घन्टा मात्रै भनेको थियो त्यहाँ त कस्तो भइदियो भने त अब 10 बजिहालेको छ त 11 बजिहालेको छ त्यहाँका केटाहरूले आफ्ना भुल गल्तीहरू सबै गरेका जीवनको प्रस्तावहरू गएका छन् कल्लाएका छन् पछि मेरो आँखाबाट पनि आँसु आयो मेरो शरीर पनि यति हल्का भयो ओहो पाकेको शरीर पूर्ण रूपले शरीर पाकेको पिला जस्तै यहाँ भएको त्यो फुटेर म त मलाई त रुवाएको पछि के रहेछ आनन्द रहेछ भन्ने कुरा महसुस भयो। 11 बजिसकेको छ उनलाई त सम्हाल्नलाई धौ भयो हाम्रा गुरुबाहरूलाई सम्हाल्नलाई उहाँहरूलाई नि धेरै धौ भयो
त्यसको पश्चाताप पछि त सबले आफ्ना भूल गल्तीहरू त्यही भएर बाबामा परमेश्वरले भन्छ यदि तिमीहरूले आफ्नो भूल गल्ती स्वीकार गर्यो भने उहाँले क्षमा गर्नुहुनेछ र तिमीहरूको सबै अधर्मलाई उहाँले शुद्ध पार्नुहुन्छ किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ तर धर्मात्मा भनेको छैन उहाँ धर्मी एकैजना हुनुहुन्छ मैले पनि धर्मी खोजिरहेको थिएँ अहिले मैले हेर्दैछु धर्मी त्यसको पश्चाताप म त्यो दिनबाट हजुरको म होइन उहाँ हुनुहुन्छ हजुर उहाँको स्वर उहाँ बोल्नुहुन्छ उहाँले के भन्नुहुन्छ त्यसको पछि म हेर्छु म एउटा मण्डलीमा इसाई धर्म एउटा मण्डली परिवारमा थिएँ त्यहाँका पास्टरहरू त्यहाँका विश्वासीहरू धेरै मलाई रिस उठ्थ्यो किन भन्दाखेरि मेरो इच्छा पुरा नगर्ने र किन भन्दाखेरि म इसाई हरेक धर्मको इच्छा पुराको लागि हो अब त्यहाँ त म त कसरी मान्न त मान्ने यहाँ त मान्ने नै कि माग्न जाने हरेक माग्ने मर्दै अब त्यसको पछि मलाई प्रकाश हरेक कुरा थिएँ बाइबल अध्ययन गर्ने समयमा हजुरको मैले यो पाएँ सबैको प्रश्नको उत्तर भाषा किन भिन्नता भयो भन्ने कुरामा मैले त्यो उत्पत्तिको पुस्तक पढ्दै जाँदाखेरिमा उत्पत्तिको 11 अध्यायको एक पदमा बाइबलको धरारा जो मानिसहरूले पनि सोधेको अलग भएर आफ्नो इच्छामा हिँड्न लागे स्वर्गसम्म जानको लागि धरारा निर्माण गर्न लागेका छन् अब परमेश्वरले दयाउनु भएछ भइरहेछ र त्यहाँ भाषाको अलिक छोट गरी म भन्छु भाषाको अब तपाईँले जब प्रभुलाई विश्वास तपाईँले त्यो समयदेखि गरिसकेपछि र अहिलेको समयमा तपाईँ कसरी जिइराख्नु भएको छ अनि तपाईँ अहिले त यो स्थानीय मण्डलीको पास्टर पनि हुनुहुन्छ र कसरी तपाईँले आफ्नो समयलाई अनि चलाइराख्नु भएको छ र कसरी सङ्गति चलाइराख्नु भएको छ त्यो छोटो बताइदिनुहोस् धन्यवाद त्यो सन्दर्भमा मलाई त्यो समयबाट म भन्ने शब्द हट्यो हजुर जोबाट मैले शिक्षा पाएँ हजुर उहाँ येशु ख्रीष्ट म अहिले भन्छु हजुरको उहाँ मेरो दाजु हुनुहुन्छ हजुर हिब्रूको पुस्तक 2:11 भन्ने भनेको छ उहाँ म तिनीहरूलाई भाइ भन्न शर्माउँदिनँ भन्न भनेको त्यहाँ चाहिँ पवित्र कहिलाएका र पवित्र कहिलाइने हुनेहरू हजुर हजुर हुनेहरू हजुर तिनीहरूलाई म भाइ भन्न शर्माउँदिनँ तर येशु को रहेछ भन्दाखेरि म येशु त हाम्रो सबैको दाजु शरीरमा किनभने भाइहरूको निम्ति अब त्यसपछि म भन्ने शब्द अहिले हटेको छ र मैले भने कि धर्मको मलाई बाटो हट्यो धर्मी जीवन उहाँ नै जिउनुभयो र उहाँको सन्दर्भमा अहिले म धर्मको प्रचार गर्दैन म कतिले भन्छ धर्मको प्रचार गर्नु उचित होइन म मेरो भन्दैछु मैले बुझेको भित्रबाट भन्दैछु तर धर्मीको प्रचार गर्नु अति नै असल छ धर्मीको धन्य मेलमिलाप गर्नेहरू मेलमिलाप जहाँ छ त्यहाँ सबै कुराहरू सफलता छ अलिकति लामो समयलाई छोट गरेर भन्दैछु मैले पाएको उहाँ धर्मी उहाँ मैले त्यसैमा उहाँको ज्ञानबाट पाएँ कि धर्मी एकजना पनि छैन धर्मी कोही छैन एकजना पनि छैन किन यसरी भने कसरी छैन त शरीरमा जिउने मान्छेहरू अभिलाषामा जिएको छ आत्मामा जिउने मान्छे मात्रै एक धर्मी तर हामीहरूको यो धर्म परिवर्तन होइन मलाई यो लाग्छ मैले बुझेको र अरू हाम्रो धर्मको प्रचार पनि होइन धर्मको प्रचार गर्नेहरू विभेदै ल्याउँछ ऊ खुदै नै विरोधी नै हो मेरो विचारमा केही मैले त्यहाँबाट पुष्टि पाएको र ठोस गरेन भन्न भन्छु र अब धर्मी जीवन जिउनेले सबैलाई प्रेम गर्छ त्यहाँ भेदभाव हुँदैन अहिले ती जति छन् संसारमा भएका भेदभावहरूलाई एउटा धनी गरिबको भेदभाव एउटा उच्च निचको एउटा सुन्दरता र एउटा बेसुन्दरताको हरेकको भेदभाव जातित्वको धर्मको यिनी हरेकका भेदभावलाई अन्त्य गएको छ एउटा धर्मी जनबाट यदि धर्मी जन जसले व्यक्तिगतको जीवन जिउन चाहन्छ भने त्यहाँ नै सबै कुराहरू अहिले मेरो जो अहिले प्रश्नमा म यही भन्न भन्छु कि म कहिले पनि अब अन्धकारको राज्यबाट म ज्योतिको राज्यमा आएँ पहिला मेरो किन चाहिँ अन्धकारको राज्यभन्दा अन्योलमा थिएँ नि त कुनैको पनि सवालको जवाब मिलेको छैन कसैले जानेको पनि छैन मलाई किन जान्दैनन् मलाई किन चिन्दैनन् म त एउटा फलानु हुँ भनेर भन्दाखेरि पछि तर अहिलेको मेरो भन्छ कि सबैले परमेश्वरलाई चिन्नु परमेश्वरलाई चिन्नुहोस् तपाईँलाई कसले बनाएको हो तपाईँ कहाँबाट आउनुभएको आकाशबाट खस्नुभयो कि धरतीबाट उम्रिनु हो कि यो मानव जाति भनेको को हो मानवताको प्रसन्न भयो त्यही मेरो अहिले सुसन्देश जो मैले जिउ पाएँ जिउन म यही नै जीवन गवाई नै म भन्दछु अहिलेको सन्दर्भमा एकदमै आदरणीय दर्शक उहाँले एकदमै
राम्रो असल जीवन गवाई बताउनु भयो, प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन गवाई उहाँको कस्तो थियो, कसरी उहाँले प्रभुलाई चिन्नुभयो र प्रभुलाई चिनिसकेपछि अहिले के गर्दै हुनुहुन्छ र यो अन्तिममा तपाईँलाई हेर्ने धेरै दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, छोटो बताइदिनुहोस्, लामो नभएर छोटो। धन्यवाद। म सम्पूर्ण अहिले प्रियजन परमेश्वरका सृष्टि सबैलाई यही भन्न चाहन्छु कि मैले जो पाएँ मेरो जीवन गवाही, त्यो गवाहीको सन्दर्भमा अब जान्न कोसिस गरेँ। जान्दा असल चिज को हो त, को हो त यस पुरा सृष्टिकर्ता भनेर परमेश्वरलाई मैले पाएँ। म अरू केही पनि जान्दिनँ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै सिर्जनु भएको हो। सबै सवालको जवाब मैले उहाँबाट नै पाएँ र दर्शकहरूलाई म यही जान्नुहुन्छु कि हरेकले धर्म कुन हो के हो हरेकले जानेर मान्नु नै उचित हो। हजुरलाई म सम्पूर्ण जाने भनेपछि तब म मान्ने गर्छ, अब चाहे नजानेर मान्नु भनेको पछि हामी धोकामा पर्न गएका छौँ। म कति धोकामा परेँ, मैले पहिला त्यहीँ हनुमान चालिसा परेको, ती सबै जो गरेको धार्मिक कार्य गरेको सबै व्यर्थ भयो। यो संसारमा पछि जाने मैले यत्तिकै सृष्टिकर्ता उहाँलाई कहिले मैले हेर्न खोजेँ, मैले गर्न खोजेँ, तर परमेश्वरलाई कसैले कहिले देखेको छैन। किन उहाँका कामहरू देखिन्छ, उहाँका कामहरू यही हुन् कि धन्य मेलमिलाप गर्नेहरू पृथ्वीमा अधिकार गर्नेछ। म एउटा यसो लास्टमा भन्न चाहन्छु कि मेरो नेपाल देशमा सबै मिलेर नै सबै उनीहरू, तर धर्महरूले मिलाउँदैन, पार्टीहरूले मिलाउँदैन, केले पनि मिलाउँदैन। मिलाउने भन्ने कुरा एउटा प्रेम हो, सबैको प्रेम भावले सबैलाई हेऱ्यो भने हेरिदिनु भयो भनेपछि र त्यहाँ के हुने सबै कुराहरू सफलता हुन्छ, एकता हुन्छ। मेरो अन्तिममा आफ्नो र खराब छ भनेपछि असल छ भने नजिक रहनुहोस्, खराब छ भने त्यसपछि टाढै रहनुहोस् र ओ मेरो त्यही मैले केयर कार गर्न त्यो जानेर मैले अहिले मनस्थिति सबै मानव जातिलाई परमेश्वरको सृष्टि र उहाँ धेरै मलाई मानव जातिको लागि प्रेम दया स्नेह भित्रबाट आउँछ कि सबै बाँच्ने जीवनी सक्नुभएको होस्। बाइबलको सन्दर्भमा यो सबै अध्ययन गरेँ, उत्पत्ति 50 अध्ययन गर्दै म जान्न कोसिस गरेँ मैले यो बाइबल पनि कसले बनाएको हो, यो कति तर्क वितर्कहरू हुन्छन्, कहाँ डलरका कुरा, कहाँ विभेदका कुराहरू, कहाँ हाम्रो अभिषेक जोशी हो उहाँले पनि कति त्यहाँ द्वन्द्वमा सोच, मतलब अहिले मलाई सुन्न पनि मन लाग्दैन र मानिसहरू धर्मलाई त फुटफुट ल्याउँदछ र मैले लास्टमा अब त्यो सृष्टिकर्ता उहाँको भय मान्नु र उहाँको आज्ञा पालन मान्ने गर्ने सारा कर्तव्य यही नै भनेर त्यसमा मैले पाएँ। एउटा लास्टमा यो छ कि म त्यही प्रेम नपाएर प्रेमले बिथुलिएको हराएको ठक्कर खाएको दुःख पाएको एउटा बिना संस्कार बिना रीतिरिवाजमा हिँडेको म खोजीमा हिँडेको थिएँ। के खोजेको थिएँ म? प्रेम। जहाँ मान्छेलाई प्रेम छ त्यहाँ आनन्द शान्ति छ, त्यसपछि मानिसहरू कहीँ पनि खोज्न विचलित हुँदैन र प्रियजन र अब बाइबलले पनि त्यही सिकाउँछ, अब स्पष्ट ऐना जस्तै जीवनमा जीवन गवाही र त्यो गवाही नै हो जीवन गवाही। र लास्टमा यति भन्दै प्रेम त्यहाँ तिन कुराहरू मैले पाएँ लास्टमा। प्रिय दर्शक जन सबैलाई मेरो विनम्र छ, मैले पाएको मेरो जीवन गवाही यति अन्तिममा यही भन्दै म टुङ्ग्याउँदैछु र यो आशा विश्वास प्रेम यी तिनमध्ये पनि सर्वश्रेष्ठ नै प्रेम नै हो। सबले प्रेम भावनाले जसले हेर्दछ उसले अरूले प्रेम गरौँ नहुन् ऊ प्रेमिलो परमेश्वरसित सधैँ रहँदैछ, उहाँ बोल्नुहुन्छ। यसो यदि भन्दै म अहिलेको सन्दर्भमा उहाँलाई धन्यवाद दिन्छु, सबै दर्शकहरूलाई मेरो जय मसी नमस्कार आदर प्रणाम सबैलाई हुन्छ। धन्यवाद।